विश्वव्यापी रूपमा मनाउने गरिएको लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्ष मोरङको लेटाङमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। लैंगिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ 32 लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान देशव्यापी रूपमा मनाउने क्रममा लेटाङ नगरपालिकामा पनि विविध कार्यक्रम गरिएको छ। लेटाङ नगरपालिका र साझेदार संस्थाहरूको सहकार्यमा विविध सचेतनामूलक कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भर्खरै सम्पन्न गरिएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने यो अभियान यस वर्ष नेपालमा मङ्सिर 9 गतेदेखि 24 गतेसम्म परेको थियो। सोही क्रममा मोरङको लेटाङ नगरपालिकाले सामुदायिक विकास मञ्च सिडिएफ सहित विभिन्न 12 सङ्घ संस्थाहरूसँग सहकार्य गरी अभियान सम्पन्न गरेको छ। हिलेमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर कार्यक्रमलाई सुरुवात गरेको थियो। त्यसपछि वडा नम्बर 8 अँधेरी भन्ने ठाउँमा त्यहाँका विभिन्न समुदायका मानिसहरूसँग एड्स दिवसको दिन पारेर एड्स विरुद्धको सचेतनाको कार्यक्रम सँगसँगै लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू गरेको थियो। त्यसपछि अपाङ्गता दिवसको दिन पारेर अपाङ्गता भएका मानिसहरूसँग कार्यक्रम गरेको थियो। त्यसपछि यही बिचमा, यही 16 दिने अभियानको बिचमा स्वयंसेविकाहरूसँग पनि सिडिएफको समन्वयमा कार्यक्रमहरू भएको थियो। मङ्सिर 9 गते धनकुटाको हिले स्थित कान्जिरवा मकालु होटलमा जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिमको अवसर पारेर एक कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरुवात गरिएको थियो। लेटाङ नगरपालिका प्रमुख भूपेन्द्र कुमार लावती, उपप्रमुख कृष्ण कुमारी निरौला, प्रमुख प्रशासकीय अधिकृत नारायण न्यौपाने लगायत नगरपालिकाका कर्मचारीहरू तथा विभिन्न वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, सामुदायिक विकास मञ्चका अध्यक्ष रामचन्द्र बुढाथोकी लगायत संस्थाका कर्मचारीहरूको कार्यक्रममा सहभागिता रहेको थियो। यस्तै अन्य सरकारवाला संस्थाका प्रतिनिधिहरूले समेत सहभागिता जनाएका थिए। कार्यक्रममा सहभागी सबैले लैङ्गिक हिंसा विरुद्धको प्रतीक चिन्ह सेतो क्रस रिबन पहिरिएर अभियानको शुभारम्भ भएको घोषणा गरिएको थियो। सो अवसरमा सरकारवालाहरूबीच लैङ्गिक हिंसा अन्त्य गर्नका लागि खेल्नुपर्ने भूमिकाका विषयमा अन्तर्क्रिया समेत गरिएको थियो। नगरपालिका रहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई चाहिँ कसरी सफल बनाउने भन्ने हिसाबले मनायौँ। यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका छ। जुन सुरुवातको दिन थियो त्यो दिन चाहिँ हामी हिलेमा कार्यक्रममा थियौँ र त्यो कार्यक्रममा चाहिँ विभिन्न हामी जनप्रतिनिधिहरू थियौँ, कर्मचारी थियौँ, सङ्घ संस्थाको मान्छे पनि सहभागिता थियो। त्यहाँ चाहिँ हामीले लैङ्गिक हिंसाको विषयमा चाहिँ अन्तर्क्रियासहित ब्यानर पढेर चाहिँ यो कार्यक्रमलाई उद्घाटन गरेका थियौँ। त्यसमा चाहिँ हिंसाका कारणहरू, कस्ता कस्ता खालका हिंसाहरू छन् भन्ने कुराको चाहिँ अन्तर्क्रिया पनि भएको थियो। धनकुटाको हिलेमा विशेष कार्यक्रम गरी सुरु गरिएको अभियानकै बिचमा अपाङ्गता दिवस, सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस, एड्स दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवस समेत मनाइएको छ। मङ्सिर 17 गते अपाङ्गता दिवसको अवसर पारेर नगरपालिका परिसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान, अपाङ्गता परिचय पत्र वितरण र व्हील चेयर लगायतका सहायता सामग्री वितरण गरिएको थियो। सो अवसरमा नगर प्रमुख भूपेन्द्र कुमार लावती, उपप्रमुख कृष्ण कुमारी निरौला, प्रमुख प्रशासकीय अधिकृत नारायण न्यौपाने, शिक्षा शाखा प्रमुख कृष्ण राज राई, सिडिएफका आशिष शर्मा अधिकारी लगायतको उपस्थिति रहेको थियो। यस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लेटाङ नगरपालिकाले विश्व एड्स दिवसको सन्दर्भ पारेर मङ्सिर 15 गते वडा नम्बर 8 गणेश प्राविमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय महिला, पुरुष तथा विद्यालयका बालबालिकाहरू सहभागी भएको कार्यक्रममा एड्स दिवस मनाउनुको कारण, एड्स रोग नियन्त्रणका उपाय आदिबारे नगरपालिकाको महिला शाखा प्रमुख देवीमाया बस्नेतले सहभागीहरूलाई जानकारी गराउनुभयो। यस्तै नगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता गणेश लुइटेलले लैङ्गिक हिंसामा परेको अवस्थामा आवश्यक पर्ने कानुनी शिक्षा प्रदान गर्नुभयो। कार्यक्रममा लेटाङ नगरपालिका उपप्रमुख कृष्ण कुमारी निरौलाको प्रमुख आतिथ्यता रहेको थियो भने सिडिएफ नेपालका आशिष शर्मा अधिकारीको समेत सहभागिता रहेको थियो।
धेरै कार्यक्रमहरू बजार र सुगम क्षेत्रमा केन्द्रित भइरहेको बेला लेटाङ आठको दुर्गम पहाडी क्षेत्रमा चेतनामूलक कार्यक्रम गरिएको उपप्रमुख निरौलाले जानकारी दिनुभयो। धेरै कार्यक्रमहरू चाहिँ बजारमुखी भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अँधेरीमा लेटाङ आठ जाँतेको अँधेरीमा यो कार्यक्रम गऱ्यौँ, जहाँ चाहिँ हामीले कानुनमा चाहिँ के छ त, कानुनी कुराहरू कस्ता छन्, कानुनको पहुँच चाहिँ सबैसँग पुगेको छ कि छैन, त्यो सँगसँगै त्यो दिन चाहिँ जुन एड्स दिवस पनि थियो, एड्सबाट चाहिँ पहिलेदेखि को अहिलेसम्मको अवस्था कस्तो छ, होइन, एड्स चाहिँ कस्तो रोग हो, यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गरेर अन्त्य गर्न सकिन्छ भन्ने विषयमा सँगसँगै कानुनी सचेतनाका अधिवक्ता गणेशराज भुइँचेल सरको पनि उपस्थितिमा, न्यायिक समितिको पनि उपस्थितिमा हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँगै त्यहाँ चाहिँ एउटा कार्यक्रम गऱ्यौँ। त्यो चाहिँ निकै प्रभावकारी रहेको म आफूले पनि महसुस गरेको छु। अहिले चाहिँ कानुनमा चाहिँ मैले जानेको छुइनँ भन्न पाइँदैन, र कानुनका चाहिँ कुराहरू के हुन् त, हामी चाहिँ हिंसा भयो भने कहाँ चाहिँ जाने भन्ने कुराहरू पनि त्यसरी चाहिँ त्यहाँ त्यो कार्यक्रम पनि भएको छ। यसै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत नै नगरपालिकाले 20 राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस पनि मनाएको छ। दिवसको अवसरमा मङ्सिर 19 गते नगरपालिकाको सभाहालमा विशेष कार्यक्रम गरी स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गर्नुका साथै सेवानिवृत्त भएकाहरूलाई विदाई समेत गरिएको छ। कार्यक्रममा लेटाङ आठ जाँतेका स्वास्थ्य स्वयंसेविकाहरूले जनचेतनामूलक गीत गाएर सुनाएका थिए। कार्यक्रममा नगरपालिकाले नगर क्षेत्रभित्र क्रियाशील सबै स्वास्थ्य स्वयंसेविकाहरूलाई दोसला ओढाएर डायरी प्रदान गरी सम्मान गरेको थियो। नगर उपप्रमुख कृष्णकुमारी निरौला, प्रमुख प्रशासकीय अधिकृत नारायण न्यौपाने, स्वास्थ्य शाखा प्रमुख केशव रिजाल लगायतले स्वास्थ्य स्वयंसेविकाहरूलाई खादा टिका लगाएर सम्मान गर्नुभयो। यसै गरी सो अवसरमा सेवानिवृत्त भएका दुईजना स्वास्थ्य स्वयंसेविकालाई सम्मानसहित विदाई गरियो। उमेर हदका कारण सेवानिवृत्त हुनुभएकी कमला देवी बुढाथोकी र मिलन किरातीलाई सम्मान गर्दै विदाई गरिएको हो। दुवैजनालाई नगर उपप्रमुख कृष्ण कुमारी निरौलाले दोसला ओढाएर सम्मान पत्र र नगद 20,000 सहित सम्मान गर्नुभयो। कार्यक्रममा बोल्दै नगर उपप्रमुख निरौलाले स्वास्थ्य स्वयंसेविकाहरूले ज्यादै न्यून सेवा सुविधामा पनि स्वयंसेवाको भावनाले स्वास्थ्य सेवा प्रदान गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले पहिलो डाक्टरको रूपमा रहेका स्वास्थ्य स्वयंसेविकाहरूको भूमिकाका कारण मात्र समग्र देशको स्वास्थ्य अवस्थामा सुधार ल्याउन सम्भव रहेको बताउनुभयो। हिजोदेखि चाहिँ 45 सालदेखि आजसम्म चाहिँ स्वयंसेविकाको रूपमा चाहिँ यहाँहरूले काम गरिरहनु भएको छ। यसै गरी प्रमुख प्रशासकीय अधिकृत नारायण न्यौपानेले स्वास्थ्य स्वयंसेविकाहरूले सेवा सुविधा न्यून पाए पनि उनीहरूको सामाजिक उपस्थिति दरिलो बन्ने तथा विभिन्न अवसर पाउने भएकाले आफ्नो कर्तव्य पथमा निरन्तर लाग्न आग्रह गर्नुभयो। महत्त्व दिनुपर्थ्यो, जति गर्न सक्नुपर्थ्यो त्यो सकिन होला, र बिस्तारै त्यो सुधार पनि हुँदै जानेछ। कार्यक्रममा सेवानिवृत्त हुनुभएकी स्वास्थ्य स्वयंसेविका कमला देवी बुढाथोकीले आफ्नो अनुभव सुनाउनु भयो। उहाँले 45 सालदेखि स्वास्थ्य स्वयंसेविका भएर काम गर्दाका सुख दुःखका कथा सुनाउनु भयो। एक दिन यहाँ कति दिनको तालिम थियो, त्यो तालिममा आएँ, मैले घरमा पनि पुग्नै पर्ने थियो, एकदम बाढी आयो, बाढी आएर त तर्न सकिएन, यो खोलापारी लिम्बू गाउँको एकजना दाइलाई तार्दिनँ भने म जिम्मा लिन सक्दिनँ भने त्यो उसमा बसेर ढुङ्गामा बसेर म धेरै रोएको छु। त्यो दिनको दुःख मलाई साह्रै दुःख लाग्छ। आउँदाखेरि पनि राति आउनुभयो,
दवाई उल्टो खुवाई मेरा नानी बीमारी भेस्ता हेर कतिवटा पाठ गयो उलिंद भेद में आपको कर्तव्य होने ये कमर कमर बाड़ी आउँदा पनि आइयो गरियो आफ्नो कर्तव्य जे जे छ गरियो यस्तै गर्दै जेल्दै आइयो। अब अहिले उमेरको हजुरले छोड्नु पर्ने भयो। 40 रुपैयाँ थियो, 40 रुपैयाँदेखि त्यसमा नि भ्याक काट्नुहुन्थ्यो। अहिले त पहिलाको हेर्दा त साह्रै सुविधा, अब खोलो बाढीबाट पनि सुविधा भयो, हिँड्न पनि पुल लागेको छ, सबै थोकको सुविधा। त्यतिखेर यहाँ आउनु पनि पर्ने थियो, उर्लिन्दो भेलमा कुदेर आउनु पर्थ्यो, कुदेर जानु पर्थ्यो। अब अहिले आएर सबै थोकको सुविधा आइरहेछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन मङ्सिर 24 गते आइतबार लेटाङ नगरपालिकामा अभियानको समापन गरिएको थियो। 75 अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर बारेर नगर उप प्रमुख कृष्ण कुमारी निरौलाको अध्यक्षतामा तथा नगर प्रमुख भूपेन्द्र कुमार लावतीको प्रमुख आतिथ्यतामा विभिन्न 12 संघ संस्थाहरूको सहभागितामा विशेष कार्यक्रम गरी अभियान समापन गरिएको हो। औपचारिक कार्यक्रम अघि महिला हिंसा विरुद्ध र मानवाधिकार सम्बन्धी विभिन्न नारा लगाउँदै प्ले कार्ड सहित लेटाङ बजार परिक्रमा गरिएको थियो। र्यालीमा विभिन्न सरकारवाला संघ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरू, सुरक्षाकर्मी, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। र्यालीपछि आयोजित औपचारिक कार्यक्रमको नगर प्रमुख भूपेन्द्र कुमार लावतीले उद्घाटन गर्नुभयो। उद्घाटन मन्तव्य राख्दै उहाँले लैङ्गिक हिंसा अन्त्यका लागि 16 दिने अभियान मात्र पर्याप्त नहुने भन्दै अभियानलाई प्रभावकारी रूपमा अघि बढाउन अन्य समयमा पनि सचेतनामूलक कार्यक्रम गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीले हाम्रो सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ। हामी लैङ्गिक विभेदकारी कुनै पनि कानुन बनाउने छैनौँ। हिंसाको त कुरै पर जाओस्, सहयोग हुने छैन भनेर अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा सिग्नेचर भएको विषय हो यो। त्यसरी नै हामी विभिन्न तहका सरकारले पनि यसमा चाहिँ प्रतिबद्धता जनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ। त्यसरी नै विभिन्न सङ्घ संस्थाले पनि आफ्नो कार्यक्रममा यो लैङ्गिक हिंसा विरुद्धको विषय अनिवार्य रूपमा समेट्नु पर्दछ। चाहे शिक्षण संस्था होस्, चाहे सामाजिक संस्था होस्, चाहे सहकारी होस्, जुनसुकै क्षेत्रले पनि यसमा ध्यान दिनुपर्दछ। यस्तो गम्भीर र सिरियस विषयमा अझै पनि हामीले गम्भीरतापूर्वक यसलाई बुझ्ने र लाग्ने काम हामीले गर्न सकेका छैनौँ। हाम्रा यो सिङ्गै लेटाङ नगरपालिकाको एउटा पहिचानको कुरा पनि हो, एउटा स्टेटसको कुरा पनि हो। कति संवेदनशील छौँ हामी यस विषयमा, हाम्रा जनप्रतिनिधिहरूले कतिको हामीले यसलाई चाहिँ प्राथमिकता दिएर यसमा इन्भल्भमेन्ट जनाएका छौँ। हाम्रा कर्मचारी साथीहरूले, विभिन्न सङ्घ संस्थाको अगुवाले, राजनीतिक दलले, किनभने सबै राजनीतिक दलको एजेन्डा हो यो लैङ्गिक हिंसा विरुद्धको अभियान, सबै राजनीतिक पार्टीको एजेन्डा, सबै राजनीतिक पार्टीको चुनावी घोषणा पत्रमा भएको विषय हो। घोषणा पत्रमा सबैको छ, तर कार्यान्वयन फर्केर हेर्दाखेरि के छ, यो चाहिँ विश्वास छैन मान्छेलाई। यसो भएको हुनाले यसप्रति हामी सबै सङ्घ संस्थाहरू जिम्मेवार बनौँ। कार्यक्रमका अन्य वक्ताहरूले पनि लैङ्गिक हिंसाका घटना अन्त्य गर्न सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा शिक्षा विकास माभि लेटाङ 5 विद्यार्थीहरूले सचेतनामूलक नाटक प्रस्तुत गरेका थिए। तिमी उता त तिमीहरू उता जाऊ, काम छैन।
कार्यक्रम में मनोरंजन प्रदान करने उद्देश्य नगरपालिकाका कर्मचारी तथा विभिन्न विद्यालय का विद्यार्थीहरूले नृत्य समेत प्रस्तुत गरेका थिए। कविता र गजल प्रस्तुत गर्दै लैङ्गिक हिंसा विरुद्ध सचेतना जगाउने प्रयास गरेका थिए। सलाम छ नारी तिमीलाई, सलाम छ नारी तिमीलाई, अनि सलाम तिम्रो सम्भाव राख्ने बानीलाई, सलाम छ नारी तिमीलाई, अनि सलाम तिम्रो सम्भाव राख्ने बानीलाई, फेरि पनि सलाम, हृदयदेखि सलाम। नारी सुन्दरताको प्रतिमूर्ति हुन्, नारी सुन्दरताको प्रतिमूर्ति हुन्, विद्याकी खानी हुन् भने दयाकी खानी अनि सृष्टिकर्ता पनि। वास्तवमै नारी नामदेखि नै सृष्टि भएर छोरी बुहारी आमा भन्दै घरमुली घर चलाउने, घरमुली गृहस्थी र देश चलाउने नेता, रोगीहरूको लागि डाक्टर, श्रीमाथि जसले उचालेका छन् यो आकाश आदि, भन्ने बेला त रथको पाङ्ग्रा भनिन्छ तर नानीमाथि सधैँ बर्बर व्यवहार गरिन्छ। प्रेम नस्वीकारेको भन्दै तेजाब खनाइन्छ, दाइजो नल्याएको भन्दै आगो लगाइन्छ, स्कुलबाट फर्किरहेकी फुललाई बाटैमा निचोरेर मारिन्छ, वेश्यालयमा लगेर वस्तुभाव जस्तै बिक्री गरिन्छ। कार्यक्रममा सहभागी सरकारवालाहरूले लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न 15 विषय उल्लेख गरिएको प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रमको समापन मन्तव्य राख्दै उपप्रमुख कृष्ण कुमारी निरौलाले लैङ्गिक हिंसा विरुद्धको 16 अभियान अन्तर्गत गरिएका विभिन्न कार्यक्रमबारे जानकारी दिनुभयो। उहाँले पछिल्लो समय महिला हिंसाका साथै पुरुष हिंसाका घटनाका उजुरीहरू समेत आउन थालेको भन्दै दुवै प्रकारका लैङ्गिक हिंसा अन्त्यका लागि नगरपालिका लागि परेको बताउनुभयो। हिंसाका कुरा गरिरहँदाखेरि अलि बढी महिलाहरूसँग फोकस हुँदो रहेछ, मैले त विगतदेखि नै भन्ने गर्छु, जे कार्यक्रम हुँदा पनि महिलाहरू चाहिँ हिंसाका कुरामा चाहिँ महिलाहरू अलिक बढी जोडिन्छन्, तर हिंसा समाप्त गर्नको लागि महिला पुरुष दुवै भइएन भने, दुवैलाई चेतना दिएन भने यो हिंसा अहिले पनि अन्त्य भएको अवस्था छैन। अहिले पनि केही महिलाहरू घर परिवारमा चाहिँ म गोप्य रूपमा हजुरलाई मात्रै केही कुरा सुनाउन आएको, म मेरो परिवारले थाहा पाउनुभयो भने, अरूले थाहा पाउनुभयो भने म चाहिँ त्यो घरबाट झन् अपहेलना हुन्छु, मलाई बस्ने अवस्था पनि हुँदैन भनेर रुँदै कराउँदै पनि आउनुहुन्छ। लेटाङ नगरपालिकाको आयोजना तथा सामुदायिक विकास मन्त्री सिडिएफ हडन नेपाल, ओरेक नेपाल, ग्रामीण महिला विकास केन्द्र, सृजनशील महिला समूह, एकल महिला समूह, महिला जागरण समूह, महिला मानवाधिकार रक्षक सञ्जाल, समृद्धि महिला विकास संस्था, परिवर्तनशील महिला समूह, इलाका प्रहरी कार्यालय लेटाङ र लेटाङ महिला फेडरेसन गरी 12 संस्थाहरूको सहकार्यमा कार्यक्रम सम्पन्न गरिएको थियो।